अब मार्च को 25 में फर्स्ट मैच हमसे खेल गई चाइनीज टाइपिस तो लगभग हमस 102 दिन को तैयारी 102 दिन हमस बाकी अनुसार अब तो अनुसार को तैयारी प्रिपरेशन करते जाने ये बीच को दौरान में अब सब भर अहिले सुरुआत आज देखि हम अंठा जाने प्लेयर में एक दुईजना प्लेयर कम छाथि अब हमें फ्रेंडली मैसेज कत प्रोविंस मैसेज को तैयार कर र आजदेखि यो क्याम्प चाहिँ यो विगत यो जुन अहिलेको विगतको भन्दा अलि भिन्न खालको देखेको छ किनकि यो क्याम्प चाहिँ अब 58 जना किन भन्नु भयो होला जमा चाहिँ यो चाहिँ यो जुन यो अहिले कोभिडको जुन पेन्डेमिकको अवस्थाले गर्दाखेरि पनि अस्तिको जुन बङ्गलादेशको जुन फ्रेन्डली म्याचेसमा जस्तै 8 जना पोजिटिभ आयो जस्तै त्यस्तो नहोस् भनेर अहिले सुरुवातदेखि यो चाहिँ अब सेलेक्सनकै प्रोसेसमा छौँ हामी होइन सुरुवातदेखि नै त्यसपछि अहिले फर्स्ट फेज सेकेन्ड फेज थर्ड फेज र फाइनल फेज गरेर त्यसरी मैले प्रोग्राम प्लानिङहरू गरेको छु त्यही अनुसार टेक्निकल डिपार्टमेन्टले पनि त्यही अनुसारले मलाई फ्रेन्डली म्याचेसहरूदेखि लिएर सबै सुविधा त्यो त्यसको लागि पनि मैले निवेदन गरेको छु आशा छ अब सबैले राम्रोसँग पोजिटिभले लिनुहुनेछ र मैले आशा छ खेलाडीहरूले पनि विगतको भन्दा अब होम ग्राउन्डमा हो होइन अब अवे म्याच चाहिँ खेलिसकेका छौँ होम ग्राउन्डमा होम म्याचमा चाहिँ विगतको भन्दा अझ राम्रो नतिजा राम्रो पर्फर्मेन्सको आशा गरेको छु बङ्गलाको अब भनौँ न सर्ट पिरियड जस दस एक एक हप्ता 10-12 दिनको ट्रेनिङको पश्चातको त्यो जुन त्यो त्यसलाई मात्रै हेरेर हुँदैन अब हामीसँगको प्रिभियस क्वालिफाइङ म्याचहरू प्रिभियस राष्ट्रिय टिमको प्रदर्शनहरू लगायत अब अहिले हामी कन्टिन्यू गर्छौँ त्यो अनुसारले चाहिँ भिन्न त्योभन्दा अलिकति भिन्न हामीले अलिकति फिटनेसमा अलिकति टेक्निकल्ली अलिक ट्याक्टिकल्ली अलिकति हरेक चिजमा अलिकति छुटेको छौँ त्यो जुन सर्ट टाइम प्रिपेरेसनले गर्दाखेरि सायद अबको हामीले जुन त्यो जुन 3 महिना बढी नै छ हामीसँग समय 3 महिना नै भनौँ त्यो समयले अलि यो त्यस्तो कमी कमजोरी हुनु कम्पेयर टु जुन डेब्यु गर्ने खेलाडीहरूले जुन कम्पेयर एभरेजमै गेम खेल्यो राम्रो नै प्रदर्शन गऱ्यो होइन त्यो अनुसार म सन्तुष्टि पनि छ आशा छ अब त्योभन्दा पनि अरू नयाँहरू प्लेयर पनि छ पुरानो प्लेयरहरू पनि कमब्याक भएको छ र जुन एक वर्षको जुन ग्यापमा खेल्न नपाइरहेको अवस्थामा अहिले त्योभन्दा पनि अझ मेहनत गरेर अझ एउटा टिम स्पोर्ट देखाएर एउटा कम्बाइन एउटा ट्रेनिङ गर्छ र अझ राम्रो रिजल्ट ल्याउनलाई सबैले सहयोग गर्छ भन्ने मलाई लाग्छ अब यसो छ मैले भने नि अब हामी कुनै साफ च्याम्पियनसिप या कुनै यो अन्डर साफ कन्ट्री खेल्न गइरहेको छैनौँ होइन यो अब वर्ल्ड कप क्वालिफाइङ राउन्डको खेलेको छौँ त्यसमाथि पनि हामी अब अस्ट्रेलिया होइन अब 41 ऱ्याङ्किङ तपाईँको जोर्डन 95 चाइनिज टाइप 135 त्यसमा हामी अलिकति उनी छौँ होइन त्यसमाथि पनि अब होम ग्राउन्डमा सबैले आशा गर्छ एउटा राम्रो प्रदर्शन गरौँ राम्रो एडभान्टेज लिउँ चाहे त्यो क्राउड चाहे त्यो वेदर चाहे त्यो सपोर्ट सबैले गर्दाखेरि आशा छ त्यो सबैले साथ दिनुहुन्छ त्यो बिगरको जय यसपालिको जुन होम ग्राउन्डमा पनि राम्रो नतिजा ल्याउने भन्ने मैले प्रेरणा गर्छु पुरानो नयाँ भन्ने रहने अहिले होइन तर पुरानो पनि प्लेयरहरू एज अ क्यापेबल नै छ होइन उनीहरूमा टेक्निकल एबिलिटी भएको प्लेयरहरू छ टेक्निकली एकदमै स्विफ्ट छ सबैजना राम्रो छ तर अलिकति कुनै कुनैमा फिटनेस कस्तो छ भन्ने कुरो स्ट्रेन्थ र अनि डेडिकेटेड कस्तो छ त्यसमा भर पर्छ अब अलि जुन टिम सेटअप गर्दाखेरि त्यो अनुसारको एउटा सेटअप भइदियो भने राम्रो भइदियो भने चाहिँ अवश्य पनि उहाँलाई पनि आफ्नो मौका पनि हुन्छ होइन पुरानो प्लेयर भनौँ या नयाँ प्लेयरहरूलाई पनि जस्तो अस्ति बङ्गला उहाँले भनेपछि बङ्गलादेशमा जुन 2-4 प्लेयरहरूलाई जुन फर्स्ट डेब्युट गराएँ 11 खेल्यो त्यही अनुसार प्रदर्शन गऱ्यो भने अहिलेको गेममा चाहिँ कम्पिटिसनको फिलिङ हुन्छ कम्पिटिसनको भावना आउनु पऱ्यो एकले अर्कालाई सपोर्ट गर्नु पऱ्यो कम्पिटिसनको भावना आयो भने चाहिँ अवश्य त्यो पर्फर्मेन्स रिजल्ट पनि हुन्छ अब छनौटको आधार प्रिभियस अब लिगको पर्फर्मेन्स प्रिभियसको जुन अब नेसनल टिमको प्रदर्शन नै हो अहिले आएर किनभने अब यो अहिले आएर त कुनै पनि यो एक वर्षको दौरानमा 9-10 महिनाको दौरानमा कुनै पनि प्रतियोगिताहरू भएको थिएन त्यही आधारमा नै हो अहिले लाइफ भन्नुपर्दाखेरि होइन अब अहिले पनि मैले भने यो स्टार्टिङ अहिले 3 महिना छ यो सेलेक्सन प्रोसेस नै हो स्टार्टिङदेखि नै यसमा फर्स्ट फेज सेकेन्ड फेज थर्ड फेज छ अनि लास्ट फाइनल फेज छ त्यो अनुसारले मैले तयार गरेको छु त्यो अनुसारले आशा गरौँ राम्ररी होला हजुर एकदम खुसी लागेको छ एक्चुली भन्नुपर्दा चाहिँ होइन आफ्टर लङ भन्दा अलमोस्ट 1 इयर भनौँ न अब यो बिचको दौरानमा धेरै कुरा अनुभव पनि गर्न पाइयो है र मेरो एन्टायर करियरमा भनौँ करियरमा फर्स्ट टाइम हो म यसरी आउट अफ स्क्वाड बस्नु परेको अब त्यो पनि अब कोच र हाम्रो आफ्नो इन्टरनल कुराहरू छ तर त्यस्तो साह्रो धेरै कन्ट्रोभर्सिजहरू पनि थिएन र पनि अब धेरै कुराको बावजुद पनि आज फर्किन पाउँदा त एकदम खुसी छु एकदमै अब एज अ प्लेयर भनौँ न अब हरेक खेलाडीको इच्छा हुन्छ होइन एउटा नेसनल टिमबाट खेलौँ मेरो अझ राम्रो गरौँ अझ देशको लागि आफ्नो फ्यामिली आफ्नो साथीभाइ सबैको लागि चाहिँ एउटा प्राउड फिल एउटा मोमेन्ट चाहिँ दिलाउँ भन्ने सबैको इच्छा हुन्छ होइन त्यसका बावजुद पनि अब मैले अब लिग खेलेँ लिग पनि जिताएँ हामी सबैले सबै साथीभाइको स्वागतमा होइन
अब त्यो बेला पनि तर नेसनल टिममा फेरि एउटा क्लोज क्यामरा आफूलाई नबोलाइदिँदाखेरि चाहिँ अलिकति एक किसिमको छुट्टै एकदमै पीडा हुँदो रहेछ क्या. एकदमै आफूलाई हुन्छ नि अब त्यो कुराहरू आफूले अब एग्रेसिभ रूपमा अब प्रस्तुत पनि गर्न नहुने अवस्था थियो होइन. अब सबै कुरा बुझेर गर्नु पर्थ्यो. त्यो बेला चाहिँ एकदमै मलाई भनौँ न अब यस्तो कुरा कहिले पनि भोगेको थिएन तर आफूले भोग्न एउटा चाहिँ त्यो टाइममा पनि आफूले भोग्नु पऱ्यो. त्यही गर् त्यो कुराले गर्दा चाहिँ अलिकति धेरै पीडा भएको थियो मलाई. कोचहरूको भनाइ मान्यो भने चाहिँ विराटको प्रदर्शन खस्यो छ भनिन्छ होइन. व्यक्तिगत रूपमा के लाग्छ खस्केकै होइन? एक्चुअली म त्यो खस्केको भन्दा पनि होइन, फुटबल भनेको एउटा टिम युनिटी गेम हो र त्यसमा फिजिकल र मेन्टली एकदमै प्रभाव पार्छ. त्यो हिसाबले अब हाम्रो यो फुटबलमा चाहिँ कस्तो हुन्छ भने मलाई एज फ्याक्टरले पनि धेरै फरक बनाउँछ. जस्तो अब 30 अब भइसकेको प्लेयरहरूले चाहिँ भर्खर आएको 16, 17, 18, 19 कम्प्लिट गर्न त अलिकति जस्तो भन्यो भने हाम्रो फिजिकल्ली चाहिँ अलिकति प्रभाव पार्छ पार्छ. त्यो कारणले अब मैले खसेको हुन हुन पनि सक्छ मेरो अब त्यो कुरा भनेको मैले आफैले जज गर्ने भन्दा पनि बाहिर बस्नुहुने कोचेसहरू हाम्रो जजेस हाम्रो अडियन्सहरू छ उहाँहरूकोबाट चाहिँ सुन्नुपर्छ यस्तो कुरा एज अ प्लेयर भएपछि. अब कता कता मैले सुनिन्थेँ तर कहिले कहिले मेरो अप्स एन्ड डाउनहरू भइरहेको थियो कति गेममा, त्यो चाहिँ म पनि मान्छु होइन. तर अब पहिला भन्दा हो जुन बेला म 18-19 थिएँ अहिले 30-31 हुँदाखेरि के कुरामा चाहिँ कमी आएको छ अनि त्यो चाहिँ मैले पनि मान्नुपर्छ. किनभने यो कुरा भने मैले अगाडि पनि भने एज फ्याक्टरले धेरै फरक बनाउँदो रहेछ. यो कुरालाई चाहिँ आफूले मिहिनेत गर्ने हो. तर अब नेपालको हाम्रो सिनियरमा कुरा गर्दाखेरि चाहिँ हाम्रो अब कति प्लेयर्सहरू जिमहरू जाँदैनौँ हामी होइन. त्यो कुराले पनि भयो. प्लस अब हामी आफ्टर गेम होस् या आफ्टर नेसनल टिमको ब्रेकपछि सेल्फ गर्दैन कति प्लेयरले होइन. तर हामी तर मेरो पर्सनल कुरा गर्दा मैले गरेको पनि हो, गरेको पनि थिएँ होइन. म युएसमा हुँदाखेरि म त्यहाँ गएर हो यहाँ नेसनल टिममा जस्तो ट्रेनिङ थिएन तर पर्सनली म त्यहाँ टिमहरूसँग खेल चाहिँ गर्थेँ. मैले त्यो कुराहरू यहाँ पनि मनन गर्थेँ, हेर्थेँ. मैले युट्युबहरूमा तपाईँको भिडियोहरूमा आइरहेको हुन्थ्यो तपाईँहरूले जुन खिचिरहेको हुनुहुन्थ्यो त्यो कुरा गर्दा हो यहाँको भन्दा अब त्यो चाहिँ अलिक कमी थियो कि. त्यो कारणले पनि अब हुनसक्छ मेरो एकाध रूपमा चाहिँ अलिकति कमी आएको थियो होला. तर त्यसलाई चाहिँ एउटा अवसरको रूपमा दिनु पर्थ्यो उहाँले. तर अब हाम्रो कोचले किन दियो भने थाहा भएन होइन. त्यो कुराले चाहिँ म यो कुरा चाहिँ अब कहिले होइन चाहिँ भन्दिनँ. अलिक पहिलाभन्दा अलिकति कमी चाहिँ आएको छ. झन्डै 5 वर्षपछि 10-17 रङ्गशालामा खेल्दैछ नेसनल टिममा, पुनरागमन गर्ने र खेल्ने चाहिँ कतिको अपेक्षा गर्नुभयो? हजुर, मैले अब यो विषयमा त अब हाम्रो एन्फेसन कुरा भइसकेको छ होइन, उहाँसँग पनि भइसक्यो. अब हजुर, अब 5 वर्ष चाहिँ नेपालमा हुँदैछ. एकदमै यो एकदम उत्साहजनक कुरा हो होइन. एज अ प्लेयर हामी सबैलाई एकदमै खुसीको कुरा हो. किन आफ्नो होममा खेल्नु र अवेमा गएर खेल्नु धेरै फरक हुन्छ. आफ्नो होममा खेल्दाखेरि जुन कुरा आफ्नो एकदम आत्मविश्वास एकदमै धेरै हुन्छ भने होइन, अब अवेमा खेल्दाखेरि कता कता हामी प्लेयर्सहरूलाई अलिअलि डर पनि हुन्छ. तर आफ्नो होम ग्राउन्डमा खेल्नु यस्तो प्राउड एकदमै रमाइलो चाहिँ मोमेन्ट चाहिँ सायद हामी प्लेयरहरूले कमैले चाहिँ एउटा एक्सपिरियन्स गर्न पाएको मौका छ होइन. अब अहिले 5 वर्ष चाहिँ हुँदैछ, एकदम खुसी कुरा हो. र यसमा अब मलाई पर्सनली भन्नुपर्दाखेरि अब त्यो चाहिँ हाम्रो कोच र हाम्रो म्यानेजमेन्टको काम हो. तर एउटा टिममा रहनु सबभन्दा ठुलो कुरा त्यो चाहिँ एकदम अहिलेको सिनेरियोमा चाहिँ मेरो लागि एउटा टिममा पर्नु चाहिँ ठुलो कुरा हो. त्यो पछि चाहिँ आफ्नो जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यो कुरा गर्दै जानुहोस्. विराट चाहिँ खेलेर सन्यास लिन्छ भन्ने सुनिन्छ, के सत्य हो कि कस्तो? हजुर, अब चाहिँ टाइम आएको छ आफूले सोध्नुपर्ने र एन्सरसँग मैले कुरा राखिसकेको छु. अब पक्कै पनि एउटा कुनै राम्रो गेम भयो भने चाहिँ म चाहिँ अब भाइलाई ह्यान्डओभर गरेर एउटा राम्रो लिडरलाई चाहिँ सुम्पेर अगाडि बढ्ने योजना छ. सबैको सबैभन्दा राम्रो ratopati.com